बजेट बनाउने बेलामा सबै मन्त्रालयले बढीभन्दा बढी माग गर्ने गरेका छन् तर कार्यान्वयनमा भने चासो नदिने प्रवृत्ति बढ्दो छ बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले यस आर्थिक वर्षमा बाह्र अर्ब बजेट छुट्याएकामा सात अर्ब मात्रै पुँजीगत खर्च गरेको छ मन्त्रालयले पाँच अर्ब पुँजीगत बजेट खर्च गर्न सकेन रुस युक्रेन युद्धको असरलाई बाहना बनाउँदै बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले यस वर्ष बजेटै खर्च गर्न सकेन मन्त्रालयबाट सञ्चालित ठुला आयोजनाको काम नै प्रभावित भएको छ निर्माण कम्पनीले अस्वाभाविक मूल्य वृद्धि भएको भन्दै ठुला आयोजनाको काम नै अघि बढाएका छैनन् त्यति मात्र होइन बजेट निर्धारण गर्दा प्राथमिकता अनुसार रकम निर्धारण हुन नसक्दा पनि खर्च गर्न समस्या परेको हो पाँच करोड छुट्याउनु भएको छ पन्ध्र करोडको काम गरिदियो भने त्यहाँ त अभाव देखियो त्यहाँ पैसा पुगिरहेको हुँदैन तर अर्कोतिर हामीले पाँच करोड नटा चाहिने ठाउँमा पाँच करोड राखिरहेको हुन्छ त्यसरी चाहिँ यो तालमेल मिलाएर योजना राख्न नसक्दाखेरि यी समस्याहरू यो यो समस्या खास गरिकन देखिएको छ त्यसो त गत वर्ष पनि बजेट खर्च गर्न यस्तै समस्या परेको थियो योजनाबद्ध विकास गर्ने लक्ष्य सहित आवश्यकताका आधारमा विकास आयोजनाको छनौट गर्नुपर्नेमा राजनीतिक प्रभाव बढाउन जथाभावी बजेट विनियोजन गर्दा खर्च गर्न समस्या देखिने गरेको हो अनि के हुँदो रहेछ भने जुन जुन ठाउँमा चाहिएको योजना हुन्छ ठ्याक्कै त्यो ठाउँमा आएको हुँदैन पैसा त्यसमा कहिले कमी भएको हुन्छ नचाहिएको ठाउँमा एक्स्ट्रा पैसा हालिदिएको हुन्छ गर्दा गर्दा चाहिँ चाहिँ हाम्रो यो राजनीतिक पहलले अलिकति पैसा खर्च चुनावी वर्ष भएकाले आगामी आर्थिक वर्षमा भने प्रदेश सरकारले साना टुक्रे आयोजनालाई बजेटमा प्राथमिकता दिएको छ बजेट निर्धारण नै प्राथमिकताका आधारमा योजनाबद्ध तबरबाट हुन नसक्दा दिगो विकासमा समेत असर परेको देखिन्छ कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी हेटौडा मकवानपुर